नमस्कार, वैज्ञानिक मीडिया में हार्दिक स्वागत छ। म टीकाराम साउत। दर्शकहरु, को कोर्न सक्छ बर्दगुरिया को भविष्य में आज को कार्यक्रम में एक युवा लामो समयदेखि विभिन्न क्षेत्र में समाज सेवा गर्दै आउनु भएका थुप्रै बर्दगुरिया गाउँपालिका तीनका जनता को माझमा भिज्नु भएका र थुप्रै नेपाली आमा बुवा दाजुभाइसँग हुलमिल भएका एक यस्ता युवा हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यति बेला नेपाली काङ्ग्रेसबाट बर्दगुरिया वडा नम्बर तीनमा वडा अध्यक्षको उम्मेदवारी दिनु भएको छ। उहाँ चाहिँ यति बेला प्रचार प्रसार तीव्र भइरहेको छ। शिखर विकटजी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद सर। तपाईँले बर्दगुरिया गाउँपालिका वडा नम्बर तीनमा लामो समयदेखि विभिन्न क्षेत्रमा काम गर्दै आउनु भएको छ, धेरैलाई सेवा पनि गर्नुभयो, धेरैको ज्यान पनि बचाउनु भयो। अहिले चाहिँ तपाईँले बर्दगुरिया गाउँपालिका तीनमा सरकारमै बसेर केही सेवा गरौँ भन्ने सोचले आज सरकारमा तपाईँ गाउँ घरमा चाहिँ भोट माग्दै हिँड्नु भएको छ, कस्तो खालको माहौल बनिरहेको छ? एकदमै राम्रो माहौल बनिरहेको छ। आदरणीय पत्रकारज्यू, तपाईँले मैले काम गर्दै जाँदाखेरि, समाजसेवामा काम गर्दै जाँदाखेरि, यहाँभन्दा अगाडि पनि तपाईँले साथ दिएको कुरा सबै जनतालाई पनि अवगत छ, हजुरलाई पनि धेरै कुराको अवगत छ। नेता मान्छे प्राय नेताहरू नेता बनिसकेपछि विकास गर्छु भन्छन्, नेता बनिसकेपछि काम गर्छु भन्छन्, तर मैले नेता बन्नुभन्दा अगाडि समाजसेवाको काम गरेका कारणले गर्दा अहिले जनताको माझ जाँदाखेरि सहजै स्वीकारेको अवस्था देखिन्छ। तपाईँले चाहिँ यो सानै उमेरमा भनौँ या युवा अवस्थामै तपाईँ यो राजनीतिमा होमिनु भएको छ, यसपछि तपाईँले जसरी अन्य नेताहरूको विषयमा पनि तपाईँले विभिन्न ठाउँमा गएर नेताहरूले गर्न सक्नु भएन भनेर तपाईँहरूले बोल्दै आउनु भएको छ, यो काम तपाईँले पनि गर्न सक्नु भएन भने फेरि जनताले युवा चाहिँदैन भन्ने आवाज पनि आउन सक्छ, के छ यसको विषयमा? त्यो कहिले पनि हुँदैन, नेभर। किनभने म तपाईँलाई एउटा उदाहरण के दिन चाहन्छु भने, मेरो उमेर लिगली रूपमा अहिले 25 वर्षको उमेर छ। मैले 25 वर्षको उमेरमा जनताको एउटा वडा नम्बर तिनको जनताले युवा चाहियो, एउटा युवा चाहियो, युवा नेतृत्व चाहियो, पढे लेखेको मान्छे चाहियो, समाजसेवी चाहियो भनिरहँदाखेरि यो आवाजलाई पनि पार्टीले एउटा मूल्याङ्कन गरेर यहाँ युवालाई दिएको छ। र मैले 25 वर्षको काम गर्दै जाँदाखेरि, यो वडाको भविष्य कोर्दै जाँदाखेरि, यदि सकारात्मक भविष्य कोऱ्यो भने मैले पछि 30 वर्षमा, तपाईँलाई थाहा छ, 5 वर्षको स्थानीय तहको हाम्रो एउटा समय हुन्छ, 30 वर्षको उमेरमा मैले राम्रो काम गर्दै गएँ भने त्यसपछि 30 वर्षभन्दा पछाडि पनि मैले यो वडामा भोट माग्न सक्नेछु र यहाँका जनताले मूल्याङ्कन गर्यो भने म राजनीतिक स्तरबाट अगाडि बढ्नेछु। यदि मैले त्यो काम गर्न सकेन र मैले अनियमितताको साथसाथै भ्रष्टाचारी लाग्ने किसिमका त्यस्ता वाहियत कामहरू अथवा कानुन विपरीत काम गर्दै गयो भने मलाई जनताले नङ्गाउने छन्। त्यस कारणले गर्दा म तपाईँलाई एउटा मात्र विश्वस्त के दिलाउन चाहन्छु भने, भोलि मैले आफ्नो राजनीतिक करियरका साथसाथै यो गाउँ विकास गरेँ भने म अगाडि बढ्न सक्छु। त्यस कारणले गर्दा मबाट त्यस्तो कुनै पनि हालतमा नराम्रो काम हुँदैन। एउटा 25 वर्षको युवा पनि हुनुहुन्छ, तपाईँलाई चाहिँ विदेशबाट यहाँका युवाहरूले पनि साथ दिइरहेका छन्, कोही युवाहरूले ब्याकग्राउन्डबाट पनि साथ दिइरहेका छन्। भोलिका दिनमा तपाईँ युवा हुनुहुन्छ, काम गर्न सक्नु भएन भने सबै युवाको एउटा नाममाथि दाग लाग्ने हो कि भन्ने पनि छ नि। हो, एकदमै पत्रकारज्यू, हजुरले सोधेको प्रश्न एकदमै राम्रो हो। किनभने अहिले युवा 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 भनेर जुन आवाज आइरहेको छ गाउँबाट, देशदेखि विदेशबाट युवा भनेर आइरहेको छ, भोलि बिहान म एउटा सिङ्गल त्यस्तो युवा हुँ, स्थानीय सरकार आएको यो दोस्रो चुनाव हुँदैछ हाम्रो यो ठाउँमा, अहिलेको चरणमा युवा युवा भनिरहँदाखेरि युवाले टिकट पाएको छ, भोलि बिहान मैले राम्रो काम गर्न नसक्नु भनेको मैले आफ्नो भविष्य करियर मात्र पार्नु होइन, यहाँ वार्ड नम्बर तिनदेखि लिएर मलाई जति पनि चिन्नुहुन्छ ती युवाहरूको सबैको करियर मैले चौपट पार्नु, उनीहरूको आशा भरोसा टुटाउनु हो। त्यस कारणले गर्दा म सायद, मलाई लाग्छ, म कुनै पनि हालतमा त्यस्तो युवाहरूको विपरीत, देश गाउँ देश विपरीतको कामहरू कुनै पनि हिसाबले गर्ने छैन, म एउटा गाउँ र जनताको लागि काम गर्नेछु। तपाईँलाई चाहिँ योभन्दा अगाडि पनि तपाईँ चाहिँ वडा अध्यक्षमा उठ्नुपर्छ शिखरजी भन्ने युवाहरूको थुप्रै ठाउँबाट आवाज आउँथ्यो, तर यो आवाज आइरहँदा भोलिका दिनमा तपाईँले काम गर्न सक्नु भएन, जस्तो कि युवाहरूले को साथ लगेर, कति पर्सेन्ट साथ लगेर तपाईँ चाहिँ यो वडा चलाउने या विजय भइसके कसरी चाहिँ काम गर्नुहुन्छ? मैले थुप्रै आफ्ना योजनाहरू बनाएको छु। यहाँ भन्ने गरिन्छ
एजेन्डाहरू चाहियो भन्ने गरेको छ। तपाईँलाई थाहै छ यहाँभन्दा अगाडिका नेताहरूले पनि थुप्रै एजेन्डाहरू बनाए, लिखित रूपमा दिए, यस्तै तपाईँहरूको मिडियाद्वारा प्रतिबद्धता जनाए, तर ती कामहरू पुरा हुन सकेका छैनन्। मलाई के लाग्छ भने एजेन्डा नै सबै थोक होइन, तर जनताहरूको अगाडि एउटा एजुकेटेड पर्सनले, एउटा युवाले चाहिँ एजेन्डाहरू प्रस्तुत गरेकै हुनुपर्छ भन्ने मान्यता छ। हामीले एजेन्डाहरू एकदमै तयार गरेका छौँ। भोलिको चरणमा काम गर्दै जाँदाखेरि ती एजेन्डाहरूलाई मध्यनजर गर्दै जाँदा यहाँभन्दा अगाडि भएका कामहरू, बिना योजना, बिना त्यो तयारी, बिना भिजन कामहरू जुन भएका छन्, मैले चाहिँ ती कामहरू गर्दै जाँदाखेरि, जस्तै मान्नुहोस् यो हाम्रो यहाँको पिच बाटो यो बनेको छ, देख्नु भएको छ होइन, यो पिच बाटोमा बजेट कसरी छुट्टियो त भन्दाखेरि यहाँ मूल्याङ्कन गरिएन, मापदण्ड राखिएन, यहाँ प्राविधिकहरू पहिले आएर यहाँ यतिदेखि यतिसम्म रुपियाँ लाग्छ भन्ने कुराहरू, यहाँको कति लम्बाइ छ, कति चौडाइ छ भन्ने कुरा देखिएन। तर मैले चाहिँ यहाँ विकास गर्ने क्रममा सर्वप्रथम त्यहीँका युवाहरूलाई परिचालित गर्ने, ती युवाहरूले चाहिँ त्यो ठाउँको मूल्याङ्कन गर्छन्, अवलोकन गर्छन्, ठिक छ या छैन ती युवाहरूबाट, र केही समाजसेवी बुद्धिजीवीहरूबाट आइसकेपछि सबैभन्दा पहिला त्यस्तो दोस्रो चरणमा चाहिँ प्राविधिकलाई बोलाएर प्राविधिकलाई यहाँदेखि यहाँसम्म बाटो बनाउँदाखेरि अथवा यहाँदेखि यहाँसम्मको योजनालाई कति जति रकम लाग्ने भनिसकेपछि प्राविधिकको सल्लाहअनुसार यति लाग्छ भन्ने भइसकेपछि हामीले त्यही अनुसारले रकम छुट्याएर चाहिँ अगाडि बढ्नेछौँ, सहजै त्यो काम सफल पनि हुनेछ। तपाईँहरूले चाहिँ घोषणा पत्रमा चाहिँ पहिलो प्राथमिकता तटबन्धनलाई दिनुभएको छ, यो अन्य पनि यहाँ चाहिँ हुनसक्छन्, तपाईँले तटबन्धनलाई मात्रै बढी फोकस किन गर्नुभएको? किनभने पत्रकारज्यू तपाईँले पनि यहाँ गाउँ गाउँ कुना कुनामा छिर्नु भएको छ, कुना कुनाको एउटा रिपोर्टिङ गरिराख्नु भएको छ, एउटा तपाईँको फ्लोप रिपोर्ट भन्ने हामीले पनि हेरेका छौँ। तपाईँहरूले पनि बर्सातको समयमा मात्र नभएर अन्य समयमा पनि वर्षा गएको, बाढी गएको तपाईँलाई अवगत नै छ। अर्को कुरा, तटबन्धनलाई मात्रै बढी जोड दिनुको कारण के हो भने, जस्तै श्रीलङ्काको टापु भन्ने कुरा त हजुरहरूलाई थाहा छ, श्रीलङ्काको टापु यस्तो छ कि वरिपरिबाट नदीले अथवा समुद्रले घेरिएको ठाउँ हो। त्यस्तै वार्ड नम्बर 3 पनि, चाहे तपाईँ जहाँबाट आउनुहोस्, नदीले घेरिएको छ, हामीले नदी तरेरै आउनुपर्ने हुन्छ। हाम्रो के छ भने नदीले काट्दै आइरहेको अवस्था र वार्ड नम्बर 3 सबैभन्दा विकट ठाउँ भने उनी वार्ड नम्बर 3 भएको कारणले गर्दा गरिब गुर्दाहरू, दलित आदिवासी जनजातिहरू, सबै कुराहरू, बाहुन क्षेत्रीहरू पनि त्यो किनारमा बस्ने भएको कारणले गर्दा उनीहरूको जमिन कटिँदै गएको हुँदा, बसेनी काट्दै गएको कारणले गर्दा यहाँको जनताको सबैभन्दा ठुलो माग के छ भने, पहिला हाम्रो बासस्थान बचाइदिनुहोस्, हामीसँग कठौँ बिघाउँ जग्गा छैन, हाम्रो घरबासको लागि हामीले थोरै रकममा यो किनेर बसेका छौँ, यो बगायो भने पनि हामीले के गर्ने, कसरी चाहिँ अगाडि बढ्ने भनेर उहाँहरूको सल्लाह सुझाव आएको कारणले गर्दा मुख्य जनताको मागलाई नै हामीले त्यो एजेन्डा बनाएको, पहिलो एजेन्डा बनाएको। जसरी तपाईँले चाहिँ यो एजेन्डा बनाउनु भयो, यो पैसा चाहिँ गाउँपालिकाबाट छुट्टिएको पैसा मात्रै तपाईँले चाहिँ युज गर्ने हो कि प्रदेश केन्द्रमा पनि गएर तपाईँ समन्वय गरेर पैसा निकाल्न सक्नुहुन्छ? द्याट्स इम्पोसिबल, गाउँपालिकाबाट सम्भव हुने कुरा छैन, किनभने यहाँ एक क्षेत्रमा मात्रै तटबन्धन गर्नुपर्ने छैन। अहिले हाम्रो यो तपाईँको जुन यो अघिल्लोचोटि खानेपानी को तपाईँको जति पनि पाइप बिछिए नि, मैले त्यो सुने अनुसार 14 किलोमिटर राउन्डिङ लाग्छ, हाम्रो वार्ड नम्बर 3 14 किलोमिटर राउन्डिङ लाग्छ। त्यो त गाउँभित्रको कुरा मात्रै हो, तर अझै बाहिरको एरिया लियो भने अलिकति केही एरिया बढ्ला। यो तपाईँको यत्रो लगभग 20 किलोमिटर, 14-20 किलोमिटर तटबन्धन गर्दा गाउँपालिकाको बजेटले भ्याउँदैन होइन, गाउँपालिकाको बजेटले किन भाउँदैन भन्नुहुन्छ भने, गाउँपालिकामा के हाम्रो थोरै कोष हुन्छ, त्यहाँबाट तपाईँको 5 लाख 10 लाख सामान्य कुरा हो त्यो छुट्याउन सकिन्छ, त्यो गाउँपालिकाबाट पनि गर्न नसकिने होइन। प्रत्येक वर्ष 5-5 लाखको तपाईँको तटबन्धन छुट्याउनु भयो भने पनि केही हुन्छ। अहिले भर्खर नै 3 लाखले हामीले 26 मिटर चाहिँ तटबन्धन गरेको देखेका छौँ, हाम्रै माथि दैलेखी टोलमा पनि देख्नुभएको छ तपाईँहरूले होइन, उत्तर बुटकुवामा चाहिँ देख्नुभएको छ। त्यस कारणले गर्दा मैले गाउँपालिका मात्रै फोर्स नगरेर अहिलेसम्म मैले जालीका कामहरू पनि गरेको छु, हेर्नुहोस् ज तपाईँहरूको मिडियाद्वारा पनि आइरहेको छ, प्रत्यक्ष जनताहरूलाई पनि थाहा छ, ती जालीहरू गाउँपालिकाबाट आएका छैनन्, ती जालीहरू नेताहरूको लिङ्कद्वारा यहाँका आदरणीय दाई व्यक्तित्व, राजनीतिक तहहरूबाट, स्थानीय निकायका व्यक्तिहरूको सहयोगबाट, उहाँहरूको सहयोग लिँदै हामीले बाहिरबाट जाली ल्याएका छौँ। लगभग हामीले केन्द्रदेखि प्रदेशदेखि केन्द्रसम्म धाउने तयारीमा अहिलेबाट नै हाम्रो योजना बनिरहेको छ। हजुर, जसरी तपाईँ विजयी भइसकेपछि बर्दगुरिया गाउँपालिका 3 भनेको दलितहरूको बस्ती छ, यो दलितहरूका बस्तीमा तपाईँले चाहिँ यिनी दलितहरू चाहिँ लाई चाहिँ कस्तो खालको तपाईँले चाहिँ प्याकेज बनाउनु भएको चाहिँ गरिब दलित बस्तीको लागि? यस्तो छ, यहाँ भन्ने गरिन्छ नि राज्यले पनि एउटा दलितको लागि कोटा छुट्याएको छ,
यहाँ दलित मात्रै गरिब नभएर गैर दलितहरू पनि गरिब छन्। केही बाहुन क्षेत्रीहरू, ब्राह्मण क्षेत्रीहरू र माथिल्लो तहका माथिल्लो जातिका विष्ट जातिहरूमा पनि गरिब एकदमै गरिबी छ, हामीले देखिरहेका छौँ। मैले सहयोग गर्ने क्रममा तपाईँहरूलाई थाहा छ, खल्लामा सापकोटाको भयो अनि बखरेल भन्ने एकजना बुढो मान्छे हुनुहुन्थ्यो, उहाँ पनि दलितभित्र त पर्नु हुँदैन नि, उहाँलाई हामीले सहयोग गरेका छौँ। हामीले त्यो प्याकेज कसरी बनाउने हो भने वाडा नम्बर 3 जति पनि दलितहरू छन्, गैर दलितहरू छन्, आदिवासी जनजातिहरू छन् र क्षेत्रीय बाहुनमा पनि जति केही गरिबहरू छन् भने उनीहरूलाई समग्र रूपमा समेटेर जनताको माझ बसाएर तिनलाई कसरी के राहत दिन सकिन्छ, अथवा औषधि उपचारको हुन्छ, राहतको व्यवस्था हुन्छ, या त उनीहरूलाई कुनै सामग्रीहरू ल्याएर हुन्छ, या त प्राविधिक शिक्षा ल्याएर हुन्छ, या त सिपमूलक तालिम दिएर हुन्छ, हामीले पुरैलाई समेटेर लैजाने प्लानिङ गरिरहेका छौँ, योजना छ। यहाँको विषयमा, शिक्षाको विषयमा चाहिँ कस्तो खालको सोच्नु भएको छ? शिक्षाको विषयमा पनि हजुरलाई थाहा भएकै कुरा हो, वाडा नम्बर 3 मात्र यस्तो हो, साबिकको वाडा नम्बर 1 होइन, अहिले चाहिँ वाडा नम्बर 3 भएको छ। अन्य बर्दगुरियाका अन्य वडामा हेर्नुहोस्, अरू अरू गाउँ अरू अरू वडा बनेर एउटा वडा बनेको छ, तर हाम्रो यो वडा चाहिँ के छ त, पहिला जुन वडा थियो त्यही वडा बनेको छ। र यो वडाको सन्दर्भमा भन्ने हो भने अहिले मतदाताहरू 2900 हारिमा देखिरहनु भएको छ, र यो बिचमा तपाईँको 5 विद्यालयमा छन्, 3 बोर्डिङहरू छन् भने 2 सरकारीहरू छन्, र 3 बोर्डिङ र 2 सरकारीहरू पनि अझै पनि चल्ने सम्भावनामा छन् क्या, किनभने यहाँ जनताहरूमा एउटा अलिकति जागरुक बढिसकेको छ, पढाउनु पर्छ भन्ने छ। यहाँको स्थानीय सरकारमा मध्यनजर गर्ने हो भने अहिले हाम्रो मेन प्रायोरिटी भनेको, म जगदम्बिकेबाट प्रड्युस भएको विद्यार्थी हुँ, मैले विभिन्न क्षेत्रमा बोर्डिङमा पढाउँदै आए तापनि म मेरो जगदम्बिके भगवती माध्यमिक विद्यालयलाई सम्झिन चाहन्छु, जगदम्बिकले मलाई प्रड्युस गरेको। तर त्यहाँ दुःखको कुरा के छ भने त्यहाँ एउटा खेल्ने ग्राउन्ड छैन, राज्यले सरकारले यहाँको स्थानीय निकायले पनि विद्यालयलाई सबैभन्दा बढी फोकस दिनुपर्छ, राम्रो नराम्रो कुरा र गाउँ विकास गर्नको लागि एउटा भविष्यका कर्णधारहरू विद्यालयबाटै नै उब्जिने भएका कारणले गर्दा, विद्यालयबाटै तयार हुने भएका कारणले गर्दा सर्वप्रथम हामीले विद्यालयलाई एकदमै ध्यान दिनुपर्छ। विद्यालयमा पढाइले मात्र नभएर अन्य खेलकुद, भौतिक स्रोत साधनहरू पनि आवश्यकता पर्ने भएका कारणले गर्दा सबैभन्दा पहिला म शिक्षालाई पनि एकदमै मध्यनजर गर्छु, जुन तपाईँले अहिले उदाहरण हेरिराख्नु भएको छ, म त्यसै जगदम्बिके माघवती भगवतीबाट पढ्दै आएको थिएँ, शिशु क्लासबाट पढ्दै आएको थिएँ, मैले 10 त्यहीँबाट पास गरेको थिएँ, र अहिलेको सन्दर्भमा इन्टर भइदिएको भए पनि सायद कतिपय दाजुभाइहरू त्यहाँबाट पढ्थे, त्यस कारणले गर्दा विद्यालयलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ जस्तो लाग्छ। जसरी चाहिँ तपाईँले चाहिँ विष्णु सापकोटा, तपाईँले चाहिँ महेश रसाइली, त्यसै गरी तपाईँले चाहिँ झालामा चाहिँ तपाईँले राकेश दमाईलाई पनि सहयोग गर्नुभयो, यतातिर रानीकुण्डामा पनि सहयोग गर्नुभयो, जसरी स्थानीय सरकारले गर्नुपर्थ्यो तपाईँहरूले गर्दै आउनुभएको थियो। अब तपाईँ सरकारमा गइसकेपछि, यहाँका जनताले तपाईँलाई विजय गराइसकेपछि, त्यो कामहरू निरन्तर दिने कि नदिने? त्यो नदिने भन्ने हुँदैन पत्रकार महोदय, यो कस्तो प्रश्न सोध्नुभयो होइन, यो प्रश्नले मलाई के बनाइरहेको छ भने, भोलि बिहान मैले त्यो काम नगरेँ भने यो प्रश्नले मलाई पटक पटक हान्नेछ होइन। कुरा के रहन्छ भने, हिजो म एउटा सामान्य क्लबको अध्यक्ष थिएँ, त्यो क्लबमा अहिलेसम्म मेरा साथीहरूले, मेरो क्लबमा जोडेका साथीहरूले 1 पनि सदस्यताका शुल्क काटेका छैनन्, किनभने त्यो लकडाउनको समयमा हाम्रो क्लब दर्ता भएको थियो। लकडाउनको समयमा क्लब दर्ता हुने क्रममा कसैसँग पनि पैसा थिएन, त्यस कारणले गर्दा हामीले सदस्यता शुल्क पनि काट्न सकेनौँ। त्यो क्रममा पक्कै हो विभिन्न सङ्घ संस्थाहरूले सहयोग गर्नुभएको छ, मेरा क्लबका बोर्डीका अन्य साथीहरूले, सल्लाहकार समितिका सदस्यज्यूहरू र अनुगमन समितिका सदस्यज्यूहरूले मलाई सहयोग गर्नुभएको थियो, र त्यो क्रममा चाहिँ हामीले सहयोग गर्दै आएका थियौँ भने, खल्तीबाट हालेर त्यति सहयोग गरेका थियौँ भने, अब त इम्पोसिबल भन्ने कुरै छैन। अब म सरकारमा गइरहँदाखेरि यदि वाडा नम्बर 3 जनताले मेरो कामलाई मूल्याङ्कन गर्दै गर्दाखेरि मलाई ओडामा चुनिएर त्यहाँ बसाल्न सक्नुभयो भने, जति व्यक्तिहरूसँग उठाउन सक्थेँ त्यति म स्थानीय निकायदेखि लिएर माथिल्लो स्तरका नेताहरूसँग पनि कोअर्डिनेसन राखेर त्यहाँबाट केही प्याकेजहरू ल्याउनेछु, त्यो प्याकेज ल्याएर मेरो सामाजिक सेवामा पनि एउटा छुट्टै एजेन्डा रहनेछ। तपाईँ युवा जोडिन्छ, तपाईँ युवा पनि हुनुहुन्छ, युवाको लागि रोजगारी, यस्तो खालको प्याकेजहरू केही बनाउनु भएको छ तपाईँ घोषणा पत्रमा? बनाएका छौँ, कम्तीमा पनि हामीले विदेश गएका
जति पनि युवाहरू छन् तिनीहरूलाई 80% युवाहरूलाई हामीले यतैतिर चाहिँ प्रोत्साहन गर्ने सोच बनाइरहेका छौँ। हुन त यस्ता एजेन्डाहरू थुप्रै पार्टीले पनि बनाएका छन्, माथिल्लो स्तरका नेताहरूले पनि बनाएका छन्। यदि वडाले भ्याएसम्म, वडाले गरेसम्म, नियम र प्रक्रियाले मिलेसम्म हामीले पराय युवाहरूलाई यतै प्रेरित गर्ने विचार गरिरहेका छौँ। जस्तै तपाईँ भन्नुहुन्छ अहिले बुटकुवामा हामीहरू एउटा सहकद्वारा एउटा एकजना तेज राज गिरी भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले पर्दोगुरिया गाउँपालिकाकै भन्न मिल्छ र वाडा नम्बर 3 भरिको सबैभन्दा राम्रो किसान हुनुहुन्छ। उहाँको हिसाबमा भन्यो भने अहिले 2-3 मानिसहरूले चाहिँ रोजगारी पाइरहेको अवस्था छ। उहाँहरूमा चाहिँ अहिले खुर्सानीको भन्ने हो भने एकदमै राम्रो चाहे फलदायी फलहरू लागिरहेको छ। र यो सन्दर्भमा यदि मैले वडाबाट केही बजेट छुट्याएर यहाँका युवाहरूलाई यहीँ प्रोत्साहन गर्न सकिन्छ भने त मैले नगर्ने चान्सै हुँदैन, त्यो हाम्रो योजनाहरू बनाइरहेको छ। हामी कार्यक्रमको अन्त्यमा छौँ, थुप्रै दर्शक जनताहरूलाई के भन्न चाहनुहुन्छ? म के भन्न चाहन्छु भने आदरणीय दर्शकबिनहरू, अभिभावक, मेरा शिक्षक, गुरु, समाजसेवी, मेरा युवा साथीहरू र मेरा आमा बुवाहरू र मैले विद्यालयमा पढाउँदै गर्दा मेरा अभिभावकहरूलाई म के भन्न चाहन्छु भने म हिजो पदमा नरहँदा पनि तटबन्धनदेखि लिएर गरिब गुर्दालाई सहयोग गर्नेदेखि लिएर प्रचार प्रसारका कुराहरूदेखि लिएर तपाईँको बाढी आएको तपाईँलाई थाहै छ, 2076-77 बाढी आएको थियो। त्यो समयमा रातारात गरेर त्यहाँको बस्तीहरूलाई एक एक अटोमा बोकेर हामीले विद्यालयको यो जगदम्बिकी विद्यालयमा ल्याएको कुरा तपाईँलाई पनि अवगतै छ। हामीले पदमा नरहँदा पनि त्यो काम गरेका थियौँ। अब पदमा रहँदाखेरि किनभने अब माथिल्लो निकायबाट पनि बजेट आउनेछ र अन्य नेतागणहरूसँग पनि परिचय हुनेछ, मैले त्यहाँबाट बजेट ल्याएर पनि विकास गर्नेछु। र जनताहरूमा के प्रश्न उठ्न सक्छ भने यस्ता एजेन्डाहरू त पहिला पनि थुप्रै भने नेताहरूले तर त्यो गरेनन्, त्यो अवगत नै छ भन्ने कुराहरू हुनसक्छ। तर तिनले नेता भइसकेपछि त्यस्तो गरेका छन्, तर म नेता हुनुभन्दा अगाडि मैले ती कामहरू अवगत नै छ। तपाईँको मिडियाद्वारा पनि हामीले, तपाईँ एउटा स्थानीय निकाय एउटा वैज्ञानिक मिडिया भएका कारणले गर्दा तपाईँहरूको मिडियाद्वारा पनि आइरहेको कुरा अवगत छ। र त्यति मात्रै नभएर ल ठिकै छ, त्यति बेला त तपाईँले एउटा टिकट पाउने हिसाबले एउटा नेता उठ्ने हिसाबले त्यो स्वार्थमा गरे होलास् भन्ने यदि कसैमा प्रश्न उठ्यो भने है है सम्भावना है फेरि यो सायद यदि त्यो प्रश्न उठ्यो भने म सम्पूर्ण वाडा नम्बर 3 वासीहरूलाई के भन्न चाहन्छु भने उमेरका हिसाबले फेरि पनि मैले दोहोऱ्याएँ, म 25 उमेरमा छु। अहिले मैले वाडामा सरकार चलाउने भनेको 5 हो। यदि 5 मैले राम्रो सरकार चलाएँ भने मेरो त्यति बेलासम्म 30 हुनेछ र जनताहरूले चाहेअनुसारको र गाउँ विकासले गाउँका हिसाबले गाउँका आवश्यकता अनुसारको विकासहरू मैले गर्न चाहेँ भने फेरि पनि मेरो 5 मेरो के छ त सम्भावना देखिला होइन। जनताहरूले अब बोलाएको खण्ड तपाईँलाई थाहै छ नि, 4 पुरन विसीको फेरि पनि माग भएको छ, धनगढी उपमहानगरपालिका निरपोवड फेरि पनि आउने आइसक्नु भएको छ र महादेव बचकाईको पनि कत्रो चर्चा परिचर्चा देखिएको छ, त्यसै हाम्रो पनि हुनसक्छ। हो त्यो मेरो एउटा भविष्यमा एउटा करियर बिग्रिने पहिलो प्राथमिकता, जनताहरूमा यो गलत म्यासेज नजाओस्। भोलि बिहान मैले जित्दै गर्दाखेरि मैले राम्रो काम गरेन भने मैले कुन मुख लिएर अगाडि जाने र मैले या त घरको कुनामा लुकेर बस्नुपर्ने हुन्छ इज्जतलाई मध्यनजर गर्नु, या त मैले इन्डिया गएर डन्डा बजाउनु पर्ने हुन्छ। हो यस कारणले गर्दा पनि मैले थप आफ्नो राजनीति स्तर अगाडि बढाउनको लागि भए पनि मैले जनताहरूको माझमा राम्रो काम गरेरै देखाउनुपर्छ, आफ्नो गाउँठाउँको विकास गरेरै देखाउनुपर्नेछ। त्यस कारणले गर्दा मैले भविष्यको मध्यनजर गर्दै र यो गाउँको विकासको मध्यनजर गर्दै म जितिसकेँ भने 100%का साथसाथै म भन्न के भन्न चाहन्छु भने म राम्रो काम गरेर देखाउँछु। जब वाडा नम्बर 3 युवा वयवृद्ध दाजुबुवा आमा भाइहरूले युवा हुनुपर्छ युवा हुनुपर्छ भन्ने जुन यहाँको युवाहरूको आवाज थियो, त्यो युवाहरूको आवाज नेपाली काङ्ग्रेसले पुरा गरेको छ। मेरो नेपाली काङ्ग्रेसका साथीहरूमा पनि म एकदमै आभार प्रकट गर्न चाहन्छु, उहाँहरूले त्यत्रो साथीहरू हुँदा पनि म एउटा 25 युवाहरूलाई चान्स दिनुभएको छ र मेरो टिममा पनि युवाहरूकै टोली भएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। मेरो टिममा चाहिँ अहिले हुनुहुन्छ सदस्यहरू गोविन्द विशी सर, लोकेन्द्र न्यौपानेजी, आशा कुमारी बिकजी र यसै गरेर बबिता विष्टजी हुनुहुन्छ। र यो क्रममा सम्पूर्ण युवाहरूले र वार्ड नम्बर 3 वासीहरूले युवा युवा भनिरहँदाखेरि अहिले एउटा म युवा
आएको छु, मेरो युवाको टोली आएको छ। यो युवाहरूलाई अब हजुरहरूले कुन तरिकाले कसरी सहयोग गर्ने भन्ने कुरा 30 गतेको परिणाममा हजुरहरूले देखाउनुहुनेछ। मलाई धेरै आशा लागेको छ। तपाईँहरूले युवा भनेकै कारणले गर्दा अहिले युवा छनौटमा परेको छ। तपाईँहरूको साथ सहयोगले गर्दा म अगाडि बढ्नेछु र तपाईँहरूको सल्लाह सुझावको पनि म अपेक्षा गर्दछु। केही युवा साथीहरू अहिले मसँग साँझ बिहान लगभग समय समयमा जोडिराख्नु पनि भएको छ। ती युवाहरू, ती वाडा नम्बर 3 का हस्ती युवाहरूलाई पनि म धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र धन्यवादका साथसाथै म 30 गतेसम्मको आशा पनि गर्न चाहन्छु भोटको हिसाबमा। र 30 गतेभन्दा पछि चाहिँ मलाई गाउँको विकास गर्नमा, गाउँको बजेट विनियोजन अथवा ल्याउने क्रममा, लैजाने क्रममा चाहे युवाहरूको साथ सहयोग र यहाँका बुद्धिजीवी आमा बुवा दाजु भाइ बहि वृद्धको सबैको साथ रहनेछ भन्ने कुरामा आशा राख्दै र अन्तमा म नेपाली काङ्ग्रेसको वडा अध्यक्ष शिखर विश्वकर्मा सहित मेरा टिमहरू सदस्यहरू अघि पनि भनिसकेका छु मैले, गोविन्द विसी, लोकेन्द्र न्यौपाने, दलित महिला सदस्य आशुकुमारी विक र खुल्ला सदस्यबाट बबिता विष्ट लगायत माथि गठबन्धनमा रहेका गाउँपालिका पर्दुगुरिया गापामा रहनुभएका शेरबहादुर कठरिया अमर र गठबन्धनतर्फका माओवादीका उम्मेदवार उपाध्यक्ष श्री लालदेव गिरी गणेशजीलाई पनि मतदान गरेर सम्पूर्णलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। वैज्ञानिक मिडियालाई समय दिनुभयो, यहाँलाई हार्दिक धन्यवाद छ। हजुरलाई पनि हार्दिक धन्यवाद छ। यहाँभन्दा अगाडि पनि मलाई त हजुरहरूले सधैँ साथ दिइराख्नु भएको थियो। विभिन्न ठाउँमा सहयोग गर्ने कुरामा पनि हजुरकै मिडियाबाट मेरा थुप्रै सहयोगीका भिडियोहरू अपलोड भइरहेका छन्। राकेश नेपाली, विष्णु सापकोटा, बखरेल बुवा र यसै गरेर यहाँको एउटा नानु छन्, यहाँको एउटा विक नानुदेखि लगाएर बाढी पीडितमा पर्नुभएका बेला पनि तपाईँको मिडियाले मलाई धेरै सहयोग गरेको छ। अझै पनि राम्रा कामहरूमा तपाईँले प्रोत्साहन गर्नुहुनेछ र मैले नराम्रा काम गरेँ भने त्यसको उत्थान गर्दै जानुहुनेछ भन्ने कुराहरूको विश्वस्त दिलाउँदै हजुरको मिडिया, यो वैज्ञानिक मिडियालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिनहरू, हामीले कुराकानी गऱ्यौँ नेपाली काङ्ग्रेस बर्दगुरिया गाउँपालिका वडा नम्बर 3 मा यति बेला चारैतिर चर्चा भइरहेका शिखर विकसँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिसँग हामी को कोर्न सक्छ बर्दगुरियाको भविष्यमा कुराकानी गर्नेछौँ। आजको कार्यक्रमबाट म टिकाराम साउत बिदा हुन्छु। हस्त, नमस्ते।